स्वाभिमानमा ठेस लागेको छ र त्यो पनि अरू कसैबाट होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीयज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ, हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका। सम्माननीय सभामुख महोदय, यो जुन निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने विषय उठेको छ, एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ, निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशंकाहरू हुन सक्लान् सभामुख महोदय? यो अत्यन्त संवेदनशील। सम्माननीय सभामुख महोदय र माननीय ज्यूहरू, आज यो संसदमा उभिँदै गर्दा म त यो रेस्लिङ क्लबमा आए जस्तो पो महसुस भयो। यो एउटा उतापट्टि बस्ने यतापट्टि गाली गर्ने, यतापट्टिको दाइहरूले उताको बाउलाई गाली गर्ने, बाबापक्षीहरूले दाइलाई गाली गर्ने, यो परम्पराले संसदमा अहिले पनि एक दिनमा 10 लाखभन्दा बढी खर्च हुन्छ संसद चलाउँदा। फेरि पूर्व प्रधानमन्त्रीहरू आउने, हामीले पहिला कस्तो हुन्थ्यो भने महाभारत यसो सुन्न जाँदाखेरि त्यो सुन्थ्यौँ, हामीले सिरियल सुन्दाखेरि बोर लाग्ने जसरी 2-3 घण्टासम्म तपाईँको भाषण ठोकै गर्ने। त्यो भए हुनाले म अनुरोध गर्न, सदनमा होइन रेस्लिङ क्लबमा जानुहोस् तपाईँहरू। संसदमा तपाईँको यत्रो बजेट खर्च गरेर बकमपसी गफ सुन्नका लागि जनताले तपाईँ हामीलाई निर्वाचित गराएका होइनन् भन्ने मलाई लाग्छ। सर्वप्रथम त यो भुटानी शरणार्थी केस आयो, यहाँ यो नीति तथा कार्यक्रम त सँगसँगै छ। यो अचम्मको देश लाग्छ मलाई। प्रधानमन्त्रीजी यहीँ हुनुहुन्छ। यो कानुन चाहिँ दुईटा लेखौँ भन्छु म। किन एउटै कानुन लेखे? यी ठुला बडालाई चाहिँ कानुनै नलाग्ने, प्रधानमन्त्री ज्यूका विरुद्धमा पनि फौजदारी कसुरको मुद्दा छ, त्यो मुद्दा कहीँ पनि हलचलै नहुने, अनि चाहिँ सर्वसाधारण नागरिकले चाहिँ प्रहरीलाई आँखा झिम्काका भरमा चाहिँ लगेर कुटी तपाईँको जेल हाल्ने। यो मेरो केसमा पनि तपाईँको सुर्खेतमा बोलेकै भरमा मलाई आक्रमण गरेर तपाईँको जेल हाल्ने। त्यसो भने कानुन सबका लागि बराबर। स्वाभिमानमा ठेस लागेको छ र त्यो पनि अरू कसैबाट होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीयज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ, हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका थियौँ। हाम्रो नेताको अग्रसरतामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। खै र विश्वासको मत लिने बेलामा उहाँले अर्को पार्टीको विश्वासको मत लिनुभयो, संसदमै रहेका अरू दलहरूको विश्वास लियो। हामीलाई त्यसमा पनि कुनै कुण्ठा, कुनै आग्रह थिएन। तर आज हामीलाई ठेस किन लागेको छ सभामुख महोदय भन्दाखेरि, उहाँले एउटा किताब विमोचन गर्दाखेरि रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ। प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ। नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय, उहाँले भन्नुभयो, उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै, उहाँ प्रीतम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने? सभामुख महोदय, आज बडा दुःखका साथ भन्नुपर्दछ कि देशमा यो उहाँको यो अभिव्यक्तिपछि 2 जना मान्छेको रिमार्केबल प्रतिक्रिया आएको छ। नीलमणि आचार्यजीले जो भारतमा राजदूत हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ नेपालको प्रधानमन्त्री बनाउनु त नेपाली जनतातिर जाने हो, नेपालको संसदले पो बनाउने हो, दिल्लीले बनाउने हो र? पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको शोकेस सचिव हरिजीले पनि भन्नुभएको छ कि वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। हामी भक्ति थापाका सन्तान, हामी अमर सिंहका सन्तान, हामी बलभद्र कुँवरका सन्तान। हामीलाई देशको स्वाधीनता, देशको वीरता, देशको भौगोलिक अखण्डता सबभन्दा प्यारो छ। त्यसको लागि हामी मर्न पनि तयार थियौँ। 70 वर्षको उमेरमा गोली खाएर घाइते भएर मरे भक्ति थापा। आज तिनैका सन्तान नेपालीहरू आफ्नो देशको स्वाभिमान जोगाउन मरिमेटेर लागिरहेका छन्। तर त्यही स्वाभिमानमाथि आघात हुन्छ, प्रहार हुन्छ, त्यो पनि अन्तबाट होइन, आफ्नै प्रधानमन्त्रीबाट। यो दुर्भाग्यको दिन आज किन देख्नु पर्यो? के प्रधानमन्त्री सबभन्दा ठुलो कुरा हो? प्रधानमन्त्री पद निर्णायक हो। देशको स्वाभिमान, देशको अखण्डता, देशको गरिमा भन्दा पनि बढी।
उहाँले भारत भ्रमणमा जानुभयो, हामीले यही संसदमा आवाज उठाउँछौँ जानुभन्दा अगाडि उहाँले यहीँ उभिएर मलाई भेट्दा भन्नुभएको थियो, ढुक्क हुनुहोस्, म केही पनि गर्दिनँ दायाँमा, म देशको हितमै मैले आवाज उठाएर आउने हो। तर हामीले बारम्बार भन्यौँ इपिजीको प्रतिवेदन बुझिएको छैन, इपिजीको प्रतिवेदन बुझाउने कुरा त्यहाँ तपाईँले उठाउनु होला, बुझ्ने वातावरण बनाउनु होला। तर उहाँले आएर फर्केर आएर के भन्नुभयो भन्दाखेरि इपिजीको कुरा उठाउँदा वातावरण धमिलिने भएको हुनाले मैले त्यो विषय नै उठाइन, त्यसलाई हाइलाइट नै गरिनँ। उहाँले 1950 को सन्धि बारे केही बोल्नु भएन। 70 वर्षको उमेरमा प्रधानमन्त्री भएको मनमोहन अधिकारीले दिल्लीमा गएर टेबल ठोकेर राखेको प्रस्तावलाई उहाँले थाल्नमा छोडेर आउनुभयो। सुस्ताको कुरा उठेन, कालापानी लिम्पिया धोरा र लिपुलेकको कुरा उठेन। अनि भन्नुहुन्छ 10,000 मेगावाटको कुरा। सभामुख महोदय, म पनि प्रधानमन्त्रीको डेलिगेसनमा एकचोटि दिल्ली गएको हुँ। त्यसबेला मसँग अनौपचारिक भेटघाटमा के भन्थे, त्यहाँ भारतीय पदाधिकारीहरूले भने तपाईँहरू भुटानको मोडलमा जानुहोस् न, नेपालको म संक्षिप्तमा राख्दछु सभामुख महोदय। यो आजको विषय समयले रोक्ने विषय होइन, त्यसैले राख्न दिनुहोस्। जब देशको कुरा आउँछ त्यहाँ समयको अर्थ रहँदैन, देश समयभन्दा धेरै ठुलो कुरा हो। त्यसैले सभामुख महोदय, उहाँले नेपालका हितहरूलाई, नेपालका आवश्यकताहरूलाई, नेपालका राजनीतिक र कूटनीतिक समस्याहरू जे थिए तिनीहरूलाई भारतमा समाधान गर्न सक्नु भएन। त्यतिकै आउनुभयो 10,000 मेगावाट ल्यायो भनेर। आज त्यसमा पनि शर्त के अरे भन्दाखेरि त्यो 10,000 मेगावाटमा पनि शर्त कुनै पनि तेस्रो देशले त्यसमा लगानी गरेको हुनु हुँदैन। अर्थात् नेपाल एकलौटी भारतको, नेपालको जलस्रोत एकलौटी भारतको कब्जामा जाने नीति मानेर आउनुभयो। त्यसले हामीले प्रश्न उठायौँ, किन यस्तो गर्नुभयो प्रधानमन्त्रीले? तर आज उहाँले दिल खोलेर भन्नुभयो कि नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्छ। यो नेपाली जनतालाई सही छैन, नेपाली जनताको स्वाभिमानमा सही छैन। त्यसैले म भन्छु यस विषयभित्र हामीले एउटा प्रश्न उठाउँछौँ, मुराल नक्साबारी उठाउनुहोस् भनेर। मुराल नक्साबारी यहाँ मैले प्रश्न सोधेँ प्रधानमन्त्रीलाई, नेपालको स्ट्यान्ड के हो? उहाँले प्रश्न उत्तरमा जवाफ दिनु भएन। मैले परराष्ट्र मन्त्रीलाई सोधेँ नेपालको स्ट्यान्ड के हो? मुराल नक्साबारी के भन्नुभयो प्रधानमन्त्रीले, भारतको प्रधानमन्त्रीलाई भेट्दा? यहाँ जवाफ दिनुहोस्। उहाँले त्यसको जवाफ दिन जानु भएन। अहिलेसम्म कूटनीतिक नोट पठाएको छैन। टार्न के खोज्नुभयो भन्दाखेरि भारतको राजदूतलाई बुझ्न भनेको छु। नेपालको परराष्ट्र नीति कहाँ गयो? हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको सेटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्, उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्। दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिर फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो, जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउनु कोही दिल्ली जानुपर्ने, अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचिएको कुराहरूको बारेमा उहाँले चुइको सम्बन्धमा बोल्ने। त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाब दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ। मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदा भोलि आज हामीले दुःखका साथ भन्नुपर्छ। नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको, देशको हक भित्र स्वाभिमानको रक्षा टेबलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडाल दिन सक्ने प्रधानमन्त्री चाहिएको हो। लेन्डु दोर्जेको नेपाली संस्करण चाहिएको होइन सभामुख महोदय। हामीले सभामुख म छुट्याउँछु भन्दैछ। आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकिएपछि मोटरसाइकलमा आउँदै थिएँ। आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो। ठ्याक्क एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा? तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्ली कि दिल्लीलाई मिलाउ गर्यो भनेर भने एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन।
देशको म उहाँको राजीनामा उहाँले राजीनामा उहाँको राजीनामाको अब हामी आज नियमित कार्यसूचीमा जानुपर्छ। समयको एउटा अप्ठ्यारो परिस्थितिलाई मानिसहरूले बुझ्नुपर्छ। आफ्नो विषय राख्नु भएको छ। सभामुख महोदय, यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हाम्रो दलको तर्फबाट भन्छु, यो हाउस अगाडि बढ्दैन। मान्य सदस्यहरूलाई पनि मैले समय दिनु छ र हामी नियमित कार्यसूचीमा जानु छ। त्यसले गर्दा म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र मान्य सदस्य श्री ल्यामु लामालाई म समय दिन्छु। श्री ल्यामु लामा। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। मान्यजीहरू आसन ग्रहण गरौँ। परम्परालाई गैर कानुनी पालो पालो बोलौँ, आफ्नो कुरा राख्नु घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारबाही गर्ने महबत भएको माओवादी पार्टीले सामाजिक विभेद आकस्मिक समय दिएको छु। पालो पालो बोल्नुपर्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। समाजमा चल्ने कुप्रथा र परम्परालाई गैर कानुनी मानेको छ। यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारबाही गर्ने व्यवस्था गरेको छ। महबत भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र छुवाछुतको विरुद्ध सङ्घर्ष न्यायको लागि लडिरहेको छ। मान्य सदस्यहरू यहाँबाट रुली हुनु पर्यो नि। यसै सन्दर्भमा घटना घटेको छ जसले हाम्रो सम्माननीय सभामुख महोदय, यसै सन्दर्भमा जुम्लामा एउटा दुःखद घटना घटेको छ जसले हाम्रो समाजको मनोविज्ञानलाई चित्रण गरेको छ। प्राणी स्रोतका अनुसार जुम्लाको तातापानी गाउँपालिका 4 गिरीखोलामा गाउँ गिरी थर्की 14 वर्षीय बनिएको बालिका र 22 वर्षका दलित युवा बीच प्रेम सम्बन्ध हुन्छ र उनीहरूको डरका परिवारको सम्पर्कमा हुँदैनन्। हिम्मत गिरीले आशा 16 गते राति 11 बजे दलित युवाको घरमा आगजनी गरिदिन्छन्। यो घटनाले जुम्ला आन्दोलित छ। अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नाबालिका र दलित युवा सम्पर्कविहीन छन्। खोजी कार्य भइरहेको छ। सम्माननीय सभामुख महोदय, आधा घण्टाको लागि स्थगित हुन्छ। सम्मान्य सभामुख महोदय, यो जुन निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने विषय उठेको छ, एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई सिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ, निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशंकाहरू हुन सक्लान्। सभामुख महोदय, यो अत्यन्त संवेदनशील विषय हो र यो हाम्रो मात्र विषय होइन। निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाफभित्र गोलमटोल जवाफ दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यसकारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला तर लोकतन्त्र सत्ता पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यसर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुख
ज्यूबाट रुलिङ भएर ज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्माननीय सभामुखले यसअगाडि पनि गर्नुभएको छ। त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ। सभामुख महोदय, अर्थमन्त्रीलाई बोलाएर यहाँले रुलिङ गरेर यस जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुराको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुन्छ भने हामी तयार छौँ। हामी सुसंस्कृत राजनीति जान्ने सिक्ने प्रतिबद्धतामा आएका हौँ सभामुख महोदय। तर सुसंस्कृत राजनीति जान्ने सिक्ने क्रम जारी रहँदा लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, मलाई फेरि स्पष्टीकरणका लागि प्रश्न सोध्ने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। पहिला हाम्रो मान्य प्रेम सुवालजी, जो हरेक विषयमा आफ्नो धारणा बडो जोडदार ढङ्गले राख्ने गर्नुहुन्छ। उहाँले प्रतिरक्षा विश्वविद्यालयको बारेमा, खोप विश्वविद्यालयको बारेमा, कालापानी र युवाहरूको बारेमा प्रश्न राख्नु भएको छ। प्रतिरक्षा विश्वविद्यालयको बारेमा अध्ययन भइरहेको छ, त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने सैद्धान्तिक सहमति छ। खोप विश्वविद्यालयको बारेमा मैले भनेको छु र यो पटक त्यसलाई अगाडि बढाउन आवश्यक तयारी गरिँदैछ। मैले कालापानी, लिपुलेक, लिम्पियाधुराको बारेमा धेरै पटक यस सम्मानित सदनमा कुरा राखेको छु र पहिलो पटक भारत भ्रमणको बेलामा भारत सरकारका प्रधानमन्त्रीले सीमा समस्या हल गर्ने बारेमा निकै सकारात्मक कुरा राखेको पनि जानकारी भइसकेको छ र यसलाई छिटै समाधान गर्ने पहल गरिँदैछ। युवाहरूलाई रोजगारी दिने विषयमा सरकार गम्भीर छ र त्यसको तयारी गरिरहेको छ। अर्को मान्य अमरेश कुमार सिंहले राख्नु भएको छ, रणनीतिक सडकहरू अन्यत्र 1-1 करोडको भए, सुर्खेतमा मात्रै एउटैमा 10 करोड कसरी गयो भन्ने कुरा। अब यो प्रश्नको उत्तर सायद अर्थमन्त्रीजीले दिइसक्नु भयो होला या दिनुहुनेछ। मलाई चाहिँ किन गयो भनेर मैले उत्तर दिन सक्ने सायद मेरो त्यति जानकारी पनि छैन, म प्रश्न भन्न चाहन्छु। अब प्रधानमन्त्री कार्यालयमा सचिवहरू चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्ने स्थिति छ भन्ने कुरामा प्रधानमन्त्रीको रूपमा मेरो ध्यान गएकै छ र त्यसलाई कसरी सुदृढ गर्ने भन्ने बारेमा छलफल भएको छ। सम्भवतः केही समयभित्रै त्यो संरचनालाई बदलिन्छ। सार्वजनिक जग्गाको बारेमा मैले अघि नै कुरा राखिसकेको छु। अर्को मान्य रवि लामिछानेले राख्नु भएको छ, कुरा त आयो तर स्वास्थ्य सम्बन्धी पनि भर्खरै अस्पतालमा जनताले प्रत्यक्ष पायो के भनेर राख्नु भएको छ। पहिलो कुरा त म मान्य सदस्यलाई के भन्न चाहन्छु भने मैले प्रस्तुत गरेको कुरामा सबै चिज ठिकठाक भइ नै सक्यो भन्ने अर्थमा बुझ्न हुँदैन, गर्न अझै धेरै बाँकी छ। तर म के भन्न चाहन्छु भने भर्खरै वीर हस्पिटलमा 700 बेड गरिब निमुखाहरूको लागि निःशुल्क गर्ने निर्णय भएको छ। यो प्रत्यक्ष जनताले तत्कालै पाएको कुरा हो। अरू यस्तै कामहरू पनि अगाडि बढ्दैछन्। अर्को मान्यले राख्नुभयो, एउटा पुस्ताले यो देखेन भन्दा नदेखेर भएको फाइदा पनि जोड्नुहोस् भन्नुभएको छ। त्यसको लागि धन्यवाद, त्यो जोड्नु उचितै हुन्छ भन्ने लाग्छ मलाई। अब मान्य पदमगिरीले देशमा विकासको तुफानै आए जस्तो गरी प्रस्तुत हुनुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन। मैले
हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन, तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। योजना आयोगको बारेमा हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय, सचिवालय यो सबैबाट भन्नुभएको छ। म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु। रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु। इपिजी प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले। तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो, अघि पनि त सरकार थिए, उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि। वैदेशिक रोजगारीको विषयमा धेरै ठगी भएको छ, त्यसलाई चाहिँ दोषीलाई कारबाही गर्न पर्यो, ठगहरूलाई भन्ने सुझाव मान्य प्रभु शाहले राख्नु भएको छ। त्यसलाई पनि म मान्य सदस्यहरूले ठोस रूपमा राखिदिनु भयो भने सरकार ठगहरूलाई कारबाही गर्न तयार छ। शहीदहरूको नाम छुटेको छ भन्ने कुरा साँचो हो र छुटेकाहरूलाई संलग्न गराउने नीतिगत निर्णय सरकारको भइसकेको छ। आवासको विषयमा पनि मैले राखिसकेको छु। मान्य राजेन्द्र पाण्डेले बुढी गण्डकी परियोजना बारे कहिले ठोस रूपमा चाहियो भनेर अलि जोड दिएर राख्नु भएको छ। मैले यसै महिनाभित्र बुढी गण्डकी परियोजनालाई अगाडि बढाउनको निम्ति कार्यालय उद्घाटन गर्ने र शिलान्यास प्रक्रिया पनि सम्पन्न गर्ने भनेर मैले सम्बन्धित अधिकारीलाई भनेको छु। मलाई विश्वास छ यसै महिनाभित्र बुढी गण्डकी परियोजना अगाडि बढाउने नयाँ कार्यालयको उद्घाटन हुन्छ। मैले भन्ने त्यही हो। अर्को निजगढ एयरपोर्टको बारेमा मैले धेरै पटक यस सम्मानित सदनमा राखेको छु। हामीले जो फास्ट ट्र्याक निर्माण प्रक्रिया अगाडि बढेको छ त्यो फास्ट ट्र्याक चाहिँ निजगढ एयरपोर्टसँग लिङ्क गरेर अगाडि बढाइएको हो। त्यसकारण निजगढ एयरपोर्टलाई यथाशीघ्र अगाडि बढाउन सरकार प्रतिबद्ध छ। अर्को मान्य सदस्य सूर्य ढकालले ठुला आयोजनाहरूमा भ्रष्टाचार भएको कुरा र त्यो लागत बढ्दै गएको कुरा राख्नु भएको छ। त्यो हामी सबैको निम्ति गम्भीर चासो र चिन्ताको विषय हो। फास्ट ट्र्याकको विषयमा पनि उहाँले त्यो विषय राख्नुभयो। फास्ट ट्र्याक राष्ट्रिय गौरवको आयोजना र महत्त्वपूर्ण रणनीतिक आयोजना पनि हुनुको नाताले मैले प्रधानमन्त्रीको रूपमा त्यसको अवलोकन मन्त्रीहरू समेत सम्बन्धित अधिकारीहरू समेत लिएर गएर अवलोकन गरेँ। त्यहाँका इन्जिनियरहरूका, नेपाली सेनाका प्रमुख समेत सबै पदाधिकारीहरूका कुराहरू पनि सुने। पक्कै पनि त्यो सुरुमा चाहिँ जो लागत अनुमान गरिएको हो त्योभन्दा बढेको चाहिँ छ। कामको प्रगति पनि जसरी अपेक्षित हो त्यसअनुसार भएको चाहिँ छैन। तर उहाँहरूले दिएका तर्क हेर्दा केही तर्कहरू चाहिँ फेरि तथ्यसङ्गत छन्। किनभने कोभिड-19 का कारणले झन्डै 2-2.5 वर्ष त काम अगाडि बढ्नै सकेन। त्यसले गर्दा पनि लागत बढेको हो भन्ने कुरामा केही तथ्य छ। तर पनि म यो तर्क गरेर राष्ट्रिय गौरवका आयोजनाहरूको काम ढिलो हुने, त्यहाँभित्र हुने व्यथितिहरूलाई रोक्ने कुराको आवश्यकता बारे म पन्छिन हुँदैन भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
र अब आजदेखि मैले भने अरू राष्ट्रिय गौरवका आयोजना पनि एक्सन रुम सिंहदरबारबाटै अवलोकन गर्ने, सिधा निर्देशन दिने, कहाँनिर व्यथिति भएको छ त्यसलाई इङ्गित गर्ने कामको सुरुवात गरिएको छ र मलाई विश्वास छ क्रमशः यसले संस्थागत रूप लिन्छ र राष्ट्रिय गौरवका आयोजनामा हुने ढिलासुस्तीहरू र त्यहाँ देखा पर्ने व्यथितिहरू नियन्त्रण गर्दै लान सकिन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै मान्य वासुदेव घिमिरेले निजी क्षेत्रलाई नजरअन्दाज गरियो भन्ने कुरा राख्नु भएको छ। मैले प्रधानमन्त्रीको हैसियतमा सबभन्दा पहिलो निर्णय नै सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई उच्च प्राथमिकताको साथ राखिएको छ र अहिलेको बजेटमा पनि निजी क्षेत्रले धेरै कुरा सकारात्मक आएका छन्, केही कुरा अझै त्यसलाई मिलाउन पर्छ भन्ने सुझावहरू दिएको पनि मैले सुनेको छु। फेरि पनि निजी क्षेत्रलाई विश्वासमा नलिइकन र निजी क्षेत्रलाई विकास प्रक्रियामा सामेल नगरिकन देशले आर्थिक प्रगति गर्न सक्दैन भन्ने कुरामा सरकार प्रष्ट छ र त्यो वातावरण बनाउन कोसिस भइरहेको छ। त्यसै गरिकन बलमपाखी कारबाहीतिर पनि जाँदैछ, म त्यो जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य भगवती चौधरीले पनि निजी क्षेत्रबारे र व्यापार घाटाबारे उल्लेख गर्नुभएको छ। यो बारे मैले भर्खरै पनि टिप्पणी गरेँ, जवाफ दिएँ। त्यस्तै मान्य सराब अहमद फारुकीले असन्तुलित बजेट स्थानीयमा वितरण बढी हुनु पर्यो भन्ने कुरा राख्नु भएको छ। तपाईँले राखेको कुरामा गम्भीर ध्यानाकर्षण छ। अब यो बजेटको बारेमा मलाई लाग्छ मान्य अर्थमन्त्रीले हिजो पर्याप्त स्पष्टीकरण दिइसक्नु भएको छ। प्रधानमन्त्रीको हैसियतले मैले के भन्न सक्छु भने यसै बजेटभित्रबाट जहाँ जहाँ असन्तुलन भएको हो त्यसलाई सन्तुलित गर्न सकिन्छ, गर्नुपर्छ भन्नेमा सरकार स्पष्ट छ। म यही जानकारी गराउन चाहन्छु। अर्को मान्य रामहरि खतिवडाले भूकम्प पीडितहरूको रकम अझै गएको छैन, पहिला बोलेको पनि भनेर ध्यानाकर्षण गराउनु भएको छ। म यसलाई फलो गर्छु, फेरि एकचोटि चाहिँ त्यसलाई हेर्छु र विदेशमा रहेका युवाहरूलाई अरूभन्दा पनि देशभित्रै स्वरोजगारी दिने पर्यो, त्यता बोलाउन पर्यो भन्ने कुरा पनि राख्नु भएको छ। यो हठात त हुन सक्दैन, बिस्तारै हामीले देशमा विकासलाई गति दिने एउटा राम्रो वातावरण तयार गर्दै गयौँ भने देशभित्रै रोजगारी र विदेशबाट फर्किने क्रम पनि बढ्छ भन्ने म विश्वास गर्छु। यो आयोगहरू यो अरू पनि मान्य सदस्यहरूले राख्नु भएको छ। प्रधानमन्त्री केपी ओली हुँदा यो राष्ट्रिय राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनि राष्ट्रिय अनुसन्धान एनआइडी लगायतका प्रधानमन्त्री कार्यालयमा राखेको बेलामा त त्यति बेला त खुब आलोचना भएको थियो। अहिले आफै प्रधानमन्त्री हुँदा भन्ने किसिमले प्रश्न राख्नुभयो। अब केपीजीले सुरु गर्नुभएको त पक्कै पनि हो, उहाँले चिजहरूलाई अलि बढी केन्द्रित गरेर कामलाई परिणाममुखी बनाउने उद्देश्यले नै गर्नुभएको हो भन्नेमा त इन्टेन्सनमा हामीले त्यति बेला केही सोचेका थिएनौँ। केन्द्रित गर्न खोजे हो, यो गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठाएकै थियौँ। पछि फेरि मान्य शेरबहादुर देउबाजी प्रधानमन्त्री हुँदा पनि त्यहीँ रहेको रहेछ, अब मेरो पाला मात्रै म किन हटाउँ भनेर राखिराखेको छ। तैपनि यो विषय एकचोटि राजनीतिक तहमा राम्रोसँग छलफल गरेर यसलाई हटाउन पर्ने निष्कर्षमा पुगियो भने मलाई चाहिँ हटाउन कुनै आपत्ति छैन। अर्को मान्य सदस्यहरूले राख्नु भएको धेरैले यो मलखात बारे मैले तथ्याङ्क सहित विषय पहिला पनि राखेको थिएँ, आज पनि राखेको छु र अहिले को बर्खामा अभाव हुन दिइँदैन भन्ने मलाई सम्बन्धित मन्त्रालय र अधिकारीको पनि चाहिँ स्पष्टीकरण रहेको छ। तर अहिले फेरि कहीँ न कहीँ त्यहाँ पनि व्यथिति छ कि वितरणमा पनि भन्ने कुरा जो मान्य सदस्यहरूले उठाउनु भएको छ, मेरो ध्यानाकर्षण भएको छ। म यसलाई सकारात्मक ढङ्गले लिन चाहन्छु। स्थानीय तहको बजेटको बारेमा जो मान्य बुद्धिमान तामाङले राख्नु भएको छ क्राइटेरिया, यो जनसङ्ख्याको आधारमा गरेको जस्तो देखिन्छ, त्यसले चाहिँ सन्तुलित भएको छैन भन्ने कुरामा ध्यानाकर्षण भएको छ। यो विषय हामी सबैले राजनीतिक तहमा पनि छलफल गरेर एउटा सुविचारित निष्कर्षमा पुग्नुपर्ने विषय हो भन्ने ठान्दछु म।
अर्को मान्य धवल शमशेरले सुदूरपश्चिम र मध्यपश्चिमको पर्यटन सम्बन्धी विषयमा नेपाल सरकारले जति ध्यान दिनुपर्ने दिएन। भारत सरकारबाट बरु पहल भयो एयर रुटको बारेमा पनि, पर्यटन विकासको बारेमा पनि भन्ने कुरा राख्नु भएको छ। यसमा पक्कै पनि अहिले भारत भ्रमणको बेलामा यो विषय अलिक गम्भीर ढङ्गले नै उठेको छ। चाहे दोधारा चाँदनीको चाहिँ ड्राई पोर्टको कुरा, सुक्खा बन्दरगाह निर्माणसँग सम्बन्धित कुरा होस्, चाहे कोरिडोरसँग सम्बन्धित कुरा होस्, चाहे पुलहरू चाहिँ जस्तो यो सुदूरपश्चिममा 2टा पुलहरू अनुदानमा बनाउने कुरा होस्, या चाहिँ लो अल्टिट्युडको जहाज नेपालगञ्ज आउने जाने कुरा होस्, यी सबै पर्यटन विकाससँग सम्बन्धित कुरा हुन्। यसमा भारत सरकारको मात्रै होइन, नेपाल सरकारको पनि त्यत्तिकै पहल र गम्भीरताको कारणले सम्भव भएका हुन्। यो जानकारी म गराउन चाहन्छु। कपास विकास समितिको बारेमा त्यहाँबाट स्थानीय जनप्रतिनिधिहरूका पनि धेरै गुनासोहरू आएका छन्। हामी यसलाई गम्भीर रूपले लिएर उचित निष्कर्ष निकाल्नेछौँ। अर्को सुजना श्रेष्ठले राख्नु भएको छ, नम्बर कति आउने हो, पास हुने हो कि होइन भन्ने कुरा त भविष्यले देखिन्छ। मलाई लाग्छ पास मात्र होइन, मेरिटमै पास हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। सहकार्य र समन्वयको बारेमा तपाईँले जे कुरा उठाउनु भएको छ, पक्कै पनि हामीमा सहकार्य र समन्वयको कमी देखिएकै छ। त्यसलाई सुधार गर्न हामी सबैको पनि र मुख्यतः प्रधानमन्त्रीको भूमिका बढ्नुपर्छ भन्ने मैले ठानेको छु। मान्य मनिष झाले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारको बारेमा कुरा राख्नु भएको छ। सिद्धान्तत मतदानको अधिकार हुनुपर्छ भन्ने कुरामा नेपाल सरकारको तर्फबाट हामी प्रष्ट रूपमा त्यो नीतिगत गरेका छौँ, तर त्यसलाई व्यवहारिक र प्राविधिक रूपले के कति गर्नुपर्छ त्यो गृह कार्य हुँदैछ। मान्य ईश्वर रिजालले राख्नु भएको कुरा मैले अघि नै उत्तर दिइ नै सकेँ। मान्य केपी ओली प्रधानमन्त्री हुँदाखेरिको सम्पत्ति शुद्धिकरण इत्यादिको विषयमा हामी सबै गम्भीर रूपले सल्लाह गऱ्यौँ भने यसलाई फेरि पुनर्संरचना गर्न सकिन्छ। मान्य सदस्यहरू, यहाँहरूले उठाउनुभएका मूलभूत कुराहरूलाई मैले संक्षिप्त जवाब दिएँ। फेरि पनि म के कुरा भनेर टुङ्ग्याउन चाहन्छु भने हामी गम्भीर रूपले देश विकासको निम्ति, सुशासनको निम्ति, सामाजिक न्याय र समृद्धिको निम्ति लाग्नु पर्ने छ। दृढ इच्छा शक्तिको साथ लागियो भने हुन सक्छ भन्ने सङ्केतहरू देखिएका पक्कै पनि छन्, तर यो पूर्णता पक्कै पनि होइन। त्यसकारण मैले गम्भीर ढङ्गले फेरि यो सम्मानित सदनसँग अपिल गर्न चाहन्छु, आउनुहोस् हामी एक ढिक्का भएर अब नकारात्मकता र असन्तुष्टिलाई प्रोत्साहन होइन, देश विकास र समृद्धिमा, सुशासन र सामाजिक न्यायमा एक भएर अगाडि बढौँ भन्ने अपिल गर्दै प्रधानमन्त्रीको रूपमा म आफ्नो 6 महिनाका कामहरूप्रति मूलभूत रूपमा सन्तुष्ट भएको हुनाले हाम्रो सञ्जनाजीले भने जस्तो मैले त डिस्टिङसनै पाउनुपर्ने ठानेको छु मैले त। धन्यवाद।